तिहार त गइसक्यो कहाँको अनि देउसुरे देउसुरे भनिरहेको छौ किन भनिरहेको छौ तिहारमा अनि सबै भैलो खेल्ने जति सबै हो अङ्कल अङ्कल अनि जसले यो अर्गनाइज गर्यो के भन्न चाहन्छौ तिमीहरू है फेरि अर्को वर्ष पनि खेल्नु पर्छ होइन ल ल लेट्स गो जान लाग होइन ल हिँड ल छिटो आज एकदम जाडो छ होइन बाबु ल ओके टेक केयर लेट्स गो लेट्स गो वहाँ साथीहरू कुरेर बसिरहेछ ओके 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 भागो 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 गाडी हामी सबैजना बाबु नानीहरूलाई गरेर हामी ती पनि जाँदैछौँ जाँदैछौँ सबैजना अहिले चक्करमा छौँ सबैजना यसरी जाँदैछौँ यी यहाँ शान्तिको प्रतीक पनि शुभयात्रा गर्न आउनुभयो विकास भाइ नमस्ते मेरो भाइ ल भाइ अनि आज के छ भाइ आज प्लान के हो के छ आजको तर्फ हामी कता जाँदैछौँ मेरो भाइ आज हामी बाबु नानीहरू सब मिलेर अभिभावकहरू जो जो प्रस्तुत हुनुहुन्छ हजुर प्रस्तुत मिलाएर आज हामी चाहिँ पर्सुलाइनतिर जाँदैछौँ हजुर त्यो बच्चाहरू चाहिँ हाम्रो चाहिँ देउसी भैलोमा चाहिँ सहभागी भएर हजुर चाहिँ रमाइलो गरेर बाबु नानीहरू उनीहरूलाई चाहिँ हामी चाहिँ आज चाहिँ एउटा ट्रिट एउटा चाहिँ देउसी भैलोको ट्रिट उनीहरूलाई सानो ट्रिट चाहिँ दिने प्रयास गरिरहेको छ है उनीहरूले चाहिँ एकदम भरपुर मनोरञ्जन गर्छ आज हजुर है अलिकति वेदरले पनि साथ दिएको छैन तर पनि भएको छ यसले नै यहाँ साथ दिए जस्तो भन्छ हजुर है भाइ ल भाइ के हुन्छ हामी दिँदै गर्छौँ फोटो खिच्दै गर्छौँ भिडियो बनाउँदै गर्छौँ मेरो भाइ धन्यवाद भाइ है इन्फर्मेसनलाई ए पका अहिले चढ चढ ल ल शिवम त्यो लिदु न बाबु हामी अब दिपानेको ए चढिसक्यो सबैजना चढिसकेको छौँ यहाँबाट सबैजना यताबाट सबैजना चढ्या हो बहिनी के छ होइन नमस्ते बहिनी नमस्ते हिरो के छ खोइ खोइ दिदी खोइ दिदीलाई आज देख्दै देखाएन मैले ग्रीष्मा नमस्ते यमी नमस्ते नमस्ते ल नमस्ते हामी कहाँ जाँदैछौँ सबैजना कहाँ जाँदै हो हामी आज तिमी नाच्ने हो नाच्नुपर्छ नि आज तिमी थाहा छ नि है हो ओके गुड आज फेरि गाउनुपर्छ नि त भैलो होइन जितेन्द्र सर हाम्रो बिरेन दाई नमस्कार दाई जितेन्द्रजी हामी कहाँ जाँदैछौँ त्यसलाई नजिक लिनु नमस्कार हामी के छ हजुर ठिक छ हजुर आजको प्लान के छ हजुर आज त अब के हुने चिसो खाँदा हिँडेको हो कता हामी देउसी भैले खेलाउनेहरूलाई ठुलो पिङ खेल्नु आज होइन लप्सालातिर यसो चिसो हावा खाने भनेर हिँड्दैछ कति घर परिवार हामी जम्मा भयो हामी घर परिवार भन्दा अब कति होला बच्चाहरू 23 जना 23 जना ठुलाहरू 16 जना भएको थियो 16 जना है सबै गर्दाखेरि लगभग 50 जना पुगिन्छ अहिले जम्मा अर्कै गाडीबाट नै आउँदैछ आउँदै हुन्छ अब गाडी सरकारले हुन्छ बच्चाहरूलाई पुरै फ्री हिँड्छ आज त्यहाँ भित्र जो जसले देउसी भैले दुःख गरेको थियो ती सबैलाई ती सबैले नभए पनि अरूलाई पनि अर्गनाइज गर्नुभएको थियो होइन आउनलाई आमन्त्रण खुल्ला सबैलाई
भन्नाले पहिले समयमा भएकोले सबैलाई समेट सकिन्थ्यो, अब लास्ट आवरमा अरू पनि आउनु पर्ने भएको थियो, टिकट महँगो पर्ने, फेरि उता टिकट खप्न पाइएर नपाइएर अलिकति टाइम भएन होइन, किनकि पहिले बुकिङ गर्दै समयमै सबैजना सचेत भएर एकदम राम्रो काम यो कति खुसी भएको छन् आज हेप्पी हामी आमा बाउको खुसी भइहाल्छ अझ केटीसँग यो एकजना चाहिन्छ हजुरले एउटा निकाल्नु भयो धेरै राम्रो सबैजना हेप्पी हुनुहुन्छ खुसी हुनुहुन्छ होइन सबैलाई जहाँ जहाँ हामी बुबा आमा दाजुभाइ दिदीबहिनीहरू जो जसले हामीलाई सहयोग गर्नुभयो होइन देउसी भैली खेलाडी सबैलाई वेलकम गर्नुभयो सबैलाई धन्यवाद हुन्छ। समयको पाबन्दीले गर्दाखेरि जान पनि पाइएन कति घरमा होइन बोलाउनु पनि भएको थियो हजुर बच्चाहरूलाई लिएर सबै घर जान सकिएन त्यो सुरुवात एकदमै यो चाहिँ सुरुवात हो अब अर्को वर्ष ग्रुपमा बाँडेर भए पनि सबै घरमा पुग्नुपर्छ यसलाई चाहिँ समाजले अलिकति पहिल्यै समयमै प्रयास गर्दा धेरै राम्रो हुन्छ चाहिँ हाम्रो पहिलो प्रयास हो यसो बिचमा भेट जसले चाहिँ गरी गर्दैछ एकदम राम्रो बस्ती मेकडोनल्ड्समा होइन हाम्रो बाबु नानीहरूलाई हाम्रो संस्कृति सिकाउनको लागि हो ठुलो बाडाहरू अब ठुलो भइहाल्यो अब हिँड्दैन गाह्रो हुन्छ सानसानो त हिँड्छन् सबभन्दा अझै हामीले छुटाउन नहुनेहरूको बच्चाहरूलाई नाच्न सिकाउनु पर्छ किनभने अहिले हाम्रो बाबुहरू नानीहरूलाई बाबुहरू नाच्न भनेपछि कम्मर पनि हल्लाउन नजाने देखियो त्यसले गर्दाखेरि कोही खोजेर त्यस्ता सिकाउने गुरुहरू खोजेर खोजेर यसलाई यो काममा समाजले एकदमै सहयोग गर्नुपर्छ एकदम धेरै राम्रो काम सुरुवात भइरहेछ यही ठाउँमा बसिएको छ होइन अझै राम्रो बच्चा सिकाउने आफ्ना सन्ततिहरूलाई सिकाउनु पाउँदैछ एक अर्कामा हस्तान्तरण गर्दै जाने हो जाने हो हजुर हस् चितवनजी हजुरलाई धेरै धन्यवाद आज मन्जु बहिनी चाहिँ मिस गरियो एकदम बहिनीलाई बाबुले अनि सानो छ बिरामी बिरामी छ होइन ल ल धन्यवाद एकदम के हुँदैछ हामी अपडेट गराउँदै जान्छौँ धेरै धन्यवाद हजुरलाई है यो एकदमै हजुरलाई जान्छ यसको उसको चाहिँ यो अर्गनाइज गरिदिनु भयो यति राम्रो कुरो ल्याइदिनु भयो हजुरलाई धेरै धन्यवाद आइपुगेका छौँ यस्तो मजाको अब बच्चा केटकेटीहरूलाई सम्हाल्नलाई गाह्रो छ खानाहरू हुन्छ ल फोटो फोटो फोटोको लागि सँगै बसौँ सबैजना भन भन भाइ हो यो देउसिरीको कमाल होइन त हो जुन बहिनी गङ्गा दिदी ल जय होस् हजुरहरूको बहिनी ल है ल आहा यो मेमोरी हो यता बहिनी ऊ आमा हामी भैलो खेल्न गएथ्यौँ आमा है त्यो बेला भेट भएको थियो त्यसको कमाल हो है एउटा हजुरहरूको आशीर्वाद ल यता कति रमाइलो ल ल पपसुला नाच हामी जाँदैछौँ जुना बहिनी नमस्ते आमा नमस्ते ल यहाँ पपसिलन ठ्याक्क आइया छ है जुन बहिनी तिन दिनसँग भैलो खेल्यो होइन त हामी बहिनी कति खुसी लाग्यो है तपाईँ नाच्ने आमाहरूका हामी सबै कहाँ गएको हामी गङ्गा बहिनी यता आउनु न अलि यता आउनु नि यता आउनु यता आउनु अनि ती तिन दिनसम्म हामीले सोचिएको थियो त बहिनी यस्तो रमाइलो हुन्छ भनेर एकदम रमाइलो एकदम सक्सेसफुल एकदम मेमोरेबल कृष्ण बहिनी यता आउनु न हजुर हाम्रो कृष्ण बहिनी नमस्ते मेरो बहिनी ल आज भैलोको कमाल होइन बहिनी यसरी रकमबाट चाहिँ बच्चाहरूलाई नै रमाइलो गराउने हिसाबले लोकसला लिएर आएको कस्तो अनुभूति भयो बहिनी बच्चाहरूलाई चाहिँ त्यहीबाट गऱ्यौँ भने हामी प्यारेन्ट्सहरूले चाहिँ हामीले आफ्नो पर्सनल टिकट किनेर आएका छौँ एकदम राम्रो होइन बहिनी बहिनी यता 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 जाडो भयो भनेर
नाच्नु भयो क्या बहिनी ल ल हाँसिदिन हाँसेर बोलिदेऊ माया दाइ तपाईँलाई कस्तो ल थ्याङ्क यू चिस्नु बहिनी है यता हाम्रो सोल्टी राजा आज आएर हो कि यो अलिकति बादल गडबडिया छ सोल्टी राजा हामीले बहिनी होइन के अरे सोल्टी राजा यस्तो रमाइलो गर्ने मान्छेलाई चाहिँ मिस गरे हामी क्या भैलोमा चाहिँ मेन नाच्ने गाउने हो नि त मेन एकदम मिस गरेको र पनि तपाईँ आउनुभयो अर्को पालिलाई चाहिँ अहिलेबाट तयार हुनु होला भनेर हामी शुभकामना दिन्छौँ होइन हामी अन्तै जाउँला अथवा केही गरौँ होला धेरै कुरा टिकटहरू सबै भइसकेको छ अब हामी कति घर परिवार जम्मा भएको लगभग तिन महिनी खेल्नु चाहिँ अब मैले साथ दिनु सकेन ए आउनुभएको थियो नि त भाउजू होइन आउनुभएको थियो आउनु पाउनु भयो ल ल अहिले अब धेरै कुराहरू गर्नुभएको छ अहिले पनि गर्छु भनेको छ कहाँ गयो कति कतो भयो हो नि एकदम खुसी कुरा आमालाई नि आमा है नेपालबाट आउनु भएको आमा चाहिँ हाम्रो हजुर है बहिनी है आमा मजाले हेर्नु है बोलेर तपाईँ आफूलाई पनि हेर्नु तपाईँलाई पनि सबैले हेर्छन् होइन हामी भैलो खेल्न नि गएको नि त नाच्नु भएको सबैजना भेट हुँदा कति रमाइलो भयो बहिनी त्यस्तो चिसोमा जाडोमा यता यता ल बहिनी यता छोल्टी राजा नमस्ते रमाइलो भइरहेछ हजुर अब आइयो नि त नोभेम्बरमा नि आइयो चिसोमा हजुर होइन सबै रमाइलो बहिनी नजिक हुनुहुन्छ तातो हुनु पर्यो अलुवाइलो नजिक पर्नु होइन होइन हामी सबैजना हामी बच्चाहरूको लागि स्पेसल हो कस्तो रमाइलो ल सिजनै भएको तपाईँहरूले एकदम ठुलो मन देखाएर चाहिँ बच्चाहरू सबैलाई पनि भैली तिहारमा भैली खेलाएर अर्को वर्ष सँगै हिँड्नु पर्छ भैलो खेल्न नजुत्नु कृष्ण भाइ के छ है एकदम रमाइलो जाडो पनि महसुस अनि भ रमाइलो पनि छ क्या अलिकति मलाई त के लागेको थियो भने नि बहिनी यता नजिक आउनु न हाम्रो तपाईँ कहाँ जुन घरमा हामी के अरे गर्थ्यौँ नि दिदी कहाँ होइन सबै मलाई कस्तो लाग्थ्यो नि बेनीमै गयो जस्तो लाग्थ्यो कि त्यहाँ क्या तपाईँहरू तिनजना ज्वाइँहरू सबैजना बसेर बहिनीहरू सबै अनि सोचेको पनि थिएन क्या अब कस्तो राम्रो आशीर्वादले आउनु पाइयो होइन एक्लै त सँगै हिँड्या हुन्छ नि त खा हुन्छ नि त तर सँगै हिँडेर यसरी रमाउन पाउँदाखेरि चाहिँ छुट्टै आनन्द आएको छ क्या है ल यो सबैको सद्भाव माया एकदम खुसी लाग्यो आज सरप्राइज पनि के छ भने चाहिँ जुन बहिनी के छ आज सरप्राइज छ अरे एकदम विशेष अब हेरौँ है के हुन्छ बहिनी है एकछिन पछि ग्रीष्म तिमीलाई धेरै धेरै थ्याङ्क यू तिमीले कति धेरै डान्स गर्यौ किनकि सबैजना त्यसमा के भएर मिक्स भएर कसैले डान्स गर्यो कसैले गीत गायो होइन आज त्यही भएर हामी कहाँ आउन पायो को हो यो ऐश्वर्या सबै होइन सबैजनाले अर्को वर्ष चाहिँ तिमीहरू यो को हो रिया तिमीले कस्तो लाग्यो रिया रमाइलो लाग्यो अनि बाबा पनि आउनुभएको छ होइन अर्को वर्ष अब फेरि हिँड्ने कि नहिँड्ने हिँड्ने यता को हो यस्मी कस्तो छ तिमीलाई खै यता थाहा छैन है के हो आज सस्पेन्ड हुँदैछ भने चाहिँ सरप्राइज अब हेरौँ है त के हुँदैछ ल थ्याङ्क यू अर्को वर्ष हिँड्न पर्छ ओके के हो यो
आज कति राम्रो साइडमा आइएछ, केक पनि खान पाइने, घुम्न पनि पाइने बच्चा केटी लाइफमा। कसको हेप्पी बर्थडे हो आज? सबैजना लो, को हो त्यस्तो लक्की? ओ माई गॉड, सुभासना हेप्पी बर्थडे टु यु। ल त्यहाँ बस्ने, ल यो ल्याउन, ल त्यहाँ बस्ने अरे। ल बाबाहरूले त के अरे केक पनि लिएर आएर छ। ल बस बस बस, ल सबैजना ल। आज हाम्रो विकास सुभाष भाइको छोरी बर्थडे रहेछ आज, थाहा पनि थिएन यस्तो सरप्राइज, केक पनि खान पाइने भन्ने। होइन बहिनी, गङ्गा बहिनी, ल अब यस्तोमा क्यान्डल बाँड्न चाहिँ सकिँदैन होइन, केक काट्ने होइन। त्यो त नसोचेको रमाइलो भयो त, भाइले धेरै धेरै सबैलाई यसो सरप्राइज दिए, छोरीको बर्थडे पनि, आज हाम्रो घुम्ने दिन पनि एकै दिनमा संजोगले जुरेछ। अनि त्यही संजोगलाई चाहिँ भरपुर चाहिँ आज चाहिँ हामीले सदुपयोग गरेर एकदम ल शुभकामना हो नि दिदी, छोरीलाई धेरै धेरै हार्दिक बधाई, सुस्वास्थ्य एवं दीर्घायुको शुभकामना भाइ। कति राम्रो अर्गनाइज भइरहेको छ भाइ, होइन केक काटेर सुरुवात हुँदैछ, बच्चाहरू आफैमा एकदमै एक्साइटेड हुँदैछन् होइन। ल ल ल बच्चाहरू यहाँ बस्दैछन्, यता केक काटेकोहरू ल्याएर यता ल यहाँ बहिनीहरूलाई यता भेटाएर गएर दिन बहिनी, हजुरहरू यता आउनु पर्यो। ल हजुर हो, बस्नु नि त, ल बस्नु बस्नु। सबैजना यता राख्नु न, तपाईँ लिइराख्नु क्या, पाउँछ त्यहाँ भन्नु। नानी सुभाषनालाई जन्मदिनको धेरै धेरै शुभकामना, ल हेप्पी बर्थडे टु यु नानी, भन नानी, उता घर It's okay. Finished.